समाज का लागि ठुलो मान्छे होइन असल मान्छे चाहिएको छ। आफूले एक्शन रूमबाट र प्र्याक्टिकल्ली फिल्डमा गएर पनि त्यसको अनुभव गर्ने एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ। अनावश्यक विवाद र झमेलाका कारण विलम्ब भइदिँदा समय सीमाभित्र सम्पन्न हुन नसकेको विकास आयोजनाहरूमा लागत बढ्दै जाने राज्यलाई थप आर्थिक भार पर्न गएको विद्यमान अवस्था रहेको हामी सबैले अनुभूत गरेका छौँ। यो कार्यक्रमको पूर्ण सफलताको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। इन्जिनियरहरू राष्ट्र निर्माणका संवाहक हुन् भन्ने कुरामा दुई मत छैन। देशमा विकास निर्माणका कामहरू भइ त रहेका छन्। पूर्वाधार निर्माण अन्तर्गत देशलाई समृद्ध बनाउन सडक, यातायात, कल कारखाना, ऊर्जा, सूचना प्रविधि, कृषि, पर्यटन आदि सबै क्षेत्रमा प्रगतिको अत्यन्त ठुलो जरुरत छ। यसका लागि राष्ट्रमा विज्ञान प्रविधिको विकास तथा त्यसको उपयोगिताको आवश्यकता छ। यो सबै कार्यमा प्राविधिक जनशक्तिको भूमिका झन्डै नेतृत्वदायी र निर्णायक जस्तै रहन्छ। नेपालका दूर दराजमा आफ्नो जिम्मेवारी वहन गर्दै कार्यक्षेत्रमा खटिनुभएका इन्जिनियरहरू आज एकै स्थानमा भेला भई आफ्ना अनुभव चाटाचाट गरी आपसी एकता, सद्भाव तथा सहकार्यको वातावरण निर्माण गर्नेमा समेत यो सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले जानकारी पाएअनुसार नेपाल इन्जिनियर एसोसिएसनले इन्जिनियरहरूको क्षमता अभिवृद्धि, पेसागत विकास र उन्नयनका निम्ति विगत लामो समयदेखि इन्जिनियरिङ स्टाफ कलेजको स्थापना गर्ने विषयमा जोड दिँदै आएको छ। तपाईँहरूको यो चासो र मागलाई मैले सकारात्मक रूपमा लिएको छु र अहिले भर्खरै माननीय मन्त्रीजी र मेरो थोरै कुरा पनि भयो, यो गाह्रो काम हुँदै होइन। त्यसकारण इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्ने विषयमा सरकार सकारात्मक हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। उपस्थित महानुभावहरू, अब परिस्थिति पक्कै पनि बदलिएको छ। वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरालाई प्रमुख प्राथमिकताका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। मेरो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने र सुशासन प्रत्याभूत गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ। यो लक्ष्य पुरा हुने गरी आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान छ। सङ्घ, प्रदेश र स्थानीय संरचनामा इन्जिनियर एवं प्राविधिक जनशक्तिको समुचित परिचालन र व्यवस्थापन हुन त्यत्तिकै जरुरी छ। आधुनिक विकासको मुख्य प्राथमिकता भनेको पूर्वाधारहरू नै हुन्। सडक, लोकमार्ग, ऊर्जा, विद्युत, सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा जल निकासका ठुला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकेकै समयमा सम्पन्न गर्न सक्यौँ भने मात्र आर्थिक विकासको ढोका खुल्न सक्दछ, जसको फलस्वरूप बृहत् आर्थिक पूर्वाधारको मार्ग पहिल्याउन सकिन्छ। विद्यमान अवस्थामा ठुला पूर्वाधारको अभावमा राज्यको ठुलो हिस्सा विकासको प्रतिफलबाट निकै टाढा रहेको अनुभूत हुन्छ। विकास निर्माण गर्नु भनेको लामो तर जटिल प्रक्रिया पक्कै पनि हो। यसले सामान्य रूपमा गति लिन सक्यो भने कुनै पनि आयोजना तोकिएको अवधिभित्र सम्पन्न गर्न सकिन्छ। अनावश्यक विवाद र झमेलाका कारण विलम्ब भइदिँदा समय सीमाभित्र सम्पन्न हुन नसकेको विकास आयोजनाहरूमा लागत बढ्दै जाने राज्यलाई थप आर्थिक भार पर्न गएको विद्यमान अवस्था रहेको हामी सबैले अनुभूत गरेका छौँ। यिनै कुरालाई मध्यनजर गरेर मैले सरकारको यो दोस्रो वर्षको कार्यकाल सुरु हुने बित्तिकैदेखि एकातिर सिंहदरबार केन्द्रित भएर विकास निर्माणका आयोजनाहरू किन विलम्ब भएका छन्, के कारणले रोकिएका छन् भन्ने बारेमा आफूले एक्सन रुमबाट र प्र्याक्टिकल्ली फिल्डमा गएर पनि त्यसको अनुभव गर्ने एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ। मलाई विश्वास छ आउने दिनमा तपाईँहरूले सायद महसुस गर्नुभएको होला, विकासलाई गति दिनको निम्ति वर्तमान सरकारको ध्यान मेगा प्रोजेक्टहरू अगाडि बढाउनेतिर पनि त्यत्तिकै केन्द्रित भएको छ। चाहे
कर्णाली चिसापानी को 10,800 मेगावाट को हाइड्रो प्रोजेक्ट अगाड़ी बढ़ाने बारे कैबिनेटबाट डिसिजन गरेर एडीबी को सहयोग में अध्ययन प्रक्रियालाई अंतिम रूप दिने कोशिश भएको कुरा होस् या अन्य थुप्रै पूर्वाधार निर्माणसँग संबंधित कुरा होस् या ट्रांसमिशन लाइनहरू ठूला ठूला ट्रांसमिशन लाइनहरू 400 केवी का मात्रै 3 वटा चाहिँ त अब छिटै हामी सम्पन्न गर्ने प्रक्रियामा छौँ। यो सबै मेगा प्रोजेक्टहरू मार्फत नै हामीले देशको अर्थतन्त्रलाई गति दिन सकिन्छ भन्ने विश्वासको साथ मैले ती कामहरूलाई तीव्रता दिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विकास र इन्जिनियर एक आपसका परिपूरक हुन्। देश विकासको गतिलाई द्रुत रूपमा अगाडि बढाउन इन्जिनियर समुदायको भूमिकालाई अभिवृद्धि र प्रोत्साहनपूर्वक प्रयोग गर्न सकेमा मात्र विकास र समृद्धिको एजेन्डाले सार्थकता पाउनेछ। नेपालको राजनीतिले संक्रमणकाल पार गरी अब स्थायित्वतर्फ अग्रसर पक्कै पनि भएको छ। राजनीतिक दलहरूले गरेको प्रतिबद्धता र प्रतिबद्धताहरूलाई पूरा गर्ने चुनौतीपूर्ण अवसर हामीले प्राप्त गरेका छौँ। यसलाई प्रत्यक्ष रूपमा देख्ने अनुभूति गर्ने लक्षित वर्गको आशाले अझै सहारा खोजिरहेकै छ। त्यसकारण इन्जिनियरहरूले पूर्वाधार निर्माणको विषयलाई सधैँ जनताको जीवनशैलीसँग जोडेर हेर्न जरुरी छ। तपाईँहरूले निर्माण गर्ने पूर्वाधारहरूले जनताको आवश्यकता र आकाङ्क्षा पूरा गर्ने र देश समृद्ध हुँदै जाने लक्ष्य प्राप्त गर्नु छ। समाजका लागि ठुलो मान्छे होइन असल मान्छे चाहिएको छ। तपाईँहरूका सृजना कला र सिपबाट बनेको पूर्वाधार संरचना मानव जीवन उपयोगी र अनुपम हुनुपर्दछ। तर द्रुततर विकास निर्माणबाट प्राकृतिक वातावरणमा प्रतिकूल असर पनि परिरहेको छ। नेपालको पर्यावरणमा यसको प्रत्यक्ष प्रभाव पनि देखा परिरहेकै छ। यसको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने वातावरणीय अनुकूलताका उपायहरू अवलम्बन गर्ने र भइपरि आउने प्राकृतिक विपदबाट जनधन र सम्पत्ति सुरक्षाका उपायहरूको सुरक्षण सहितको पूर्वाधार निर्माण गर्न सुझाउने काम पनि तपाईँ इन्जिनियरहरूकै जिम्मामा छ। यो राष्ट्रिय सम्मेलनमा नेपालको समृद्धि र विकासको लागि अबको मार्ग के हुनुपर्दछ त्यसलाई यो 2 दिनको कार्यक्रममा बहस छलफल गरी इन्जिनियर समुदायको प्रतिष्ठालाई अभिवृद्धि गर्ने उद्देश्यबाट प्रेरित भई देशको आगामी दिशा र लक्ष्य निर्धारण गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। अहिले यो उद्घाटन सत्रमा अध्यक्षको हैसियतबाट र महासचिवको हैसियतबाट नेपाल सरकारको अगाडि तपाईँहरूले जे माग प्रस्तुत गर्नुभएको छ मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ। किनकि तपाईँहरूलाई जो चिन्ता छ इन्जिनियरहरूको व्यवस्थापनको या सुरक्षाको या अन्य विषयको त्यत्तिकै चिन्ता मलाई छ र जुन तीव्रताको साथ हामी देशमा रूपान्तरणलाई गति दिन चाहेका छौँ तपाईँहरूको सहयोग अनिवार्य छ। त्यसकारण तपाईँहरूका मागहरूप्रति सरकार सकारात्मक हुने र छिटै त्यसको निम्ति पहल गर्ने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा तपाईँहरूको यो सम्मेलनबाट प्राप्त हुने निष्कर्षहरूले नेपाल सरकारलाई देशको विकासका लागि नीति निर्माण गर्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वाससहित फेरि एकपटक सम्मेलन सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।